सम्माननीय आज मङ्पू लाब्दा समष्टि अनि सिटोङ लाट समष्टिको यो संयुक्त जनसभाका सभाध्यक्ष महोदय, साथै केन्द्रीय समिति अर्गनाइजिङ सेक्रेटरी साथी रतन थापा, त्यसरी नै केन्द्रीय समिति सदस्य अनि पिआरओ आरबी लामाज्यू, अनि कालिम्पोङदेखि आउनुभएको भाइ युवा मोर्चा बारुद थापा भाइ, अनि त्यसरी नै बोर्ड सदस्य दुवै जैतुन दिदी अनि अनुबैनी, अनि युवा मोर्चा केन्द्रीय समितिका भाइहरू, मेरो प्रिय भाइहरू, साथै मञ्चमा विभिन्न फ्रन्टल अर्गनाइजेसनका पदाधिकारी वर्ग, अनि साथै मङ्पू लाब्दा समष्टि अनि सिटोङ लाटपन्चर समष्टिका सम्पूर्ण मेरा यो नयाँ सोच अनि नयाँ विचारलाई आत्मसात गरेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आज तपाईहरुको समक्ष धेरै दिन बाद दुईटा कुरा राख्ने एउटा सुযোগ मिलेको छ र दुईटा कुरा छोटोमा भनेर जान्छु। र मलाई सर्वप्रथम भन्न मन लाग्छ, तपाईहरुको अनुहार मेरो अनुहार हेर्छु, यो सारै अभागी अनुहार हो। हाम्रो पहाड नै अभागी हो। कहिले पनि यो अभागी पहाडले, कहिले पनि यो अभागी अनुहारहरूले कहीँ पनि न्याय पाउन सकेन भारतमा। तपाईहरुलाई थाहा छ, सबले न्याय पायो, तर हामीले कतै न्याय पाउन सकेनौं। हामीले लिडरहरू पनि, नेताहरू पनि त्यस्तै मात्रै पाउन सक्यौं। तपाईहरुलाई थाहा छ, जब भारत स्वतन्त्र भयो त्यो भन्दा अगाडि ब्रिटिशहरूले 200 वर्ष शासन गरेर गयो। गान्धीजीको नेतृत्वमा भारत स्वतन्त्र भयो 1947 सालमा। त्यो भन्दा अगाडि ब्रिटिशहरूले हामीलाई छुट्टै एरिया माने वर्जित क्षेत्र, एक्सक्लुडेड एरिया, यहाँ भारतको कुनै कानुन नियम व्यवस्था नलाग्ने ठाउँ भनेर हामीलाई छुट्टै एउटा एक्सक्लुडेड एरियामा राखेको थियो। अनि जब स्वतन्त्र भयो भारत, हामी एक्सक्लुडेड एरियामै थियौं। तर त्यसताका लिडरहरूले पनि हाम्रो यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै बंगाल सरकारमा गयो, बोलाइ नचलाइ त्यहाँनिर गयो। र बंगालमा गएकै गर्यो। 1954 सालसम्म त बंगालमा थिँदै थिएन। र बंगाललाई 1954 सालमा यसलाई एब्जर्भ एरिया एक्ट 1954 सालको आधारमा हाम्रो क्षेत्रलाई बंगालमा गाभ्यो। तर त्यस बेलाको लिडरहरूले पनि हामीलाई केही गर्दैन, हामी त्यसताकदेखि नै अभागी भएर रह्यौं। अंग्रेजीमा एउटा उखान छ, when a blind leads a blind falls into the pit भन्छ। अन्धाले अन्धालाई दोर्याउँदा चाहिँ जहिले पनि खाल्टामा हाल्छ। हामीलाई अन्धाले मात्रै दोर्यायो। अब अन्धाले दोर्याइसकेपछि खाल्टामै हाल्ने भयो नि त, हामी पनि दोरिन्छौं फेरि। अब अहिले हेर्नुहोस्, हामीले 2017 मा के दियौं न, 105 दिन हामीले दियौं। अब हाम्रो अन्धा लिडरले न त दिल्लीलाई ठीक राख्न सक्यो, न त भारतको अरू राज्यहरूलाई नै ठीक राख्न सक्यो। हाम्रो निम्ति को बोलिदियो? 105 दिन हामी त बाटोमा थियौं, जनता सडकमा थियो। अनि अन्धा नेता भागेर जंगल पस्यो, काम बिगार्यो, अनि अन्तमा आएर हामीले यसरी हुँदैन अलपत्र भयो। म आफै पनि अलपत्र भए। म एकजना शिक्षक, मेरो 105 दिन एब्सेन्ट भइसक्यो। 3 महिना भन्दा बेसी भयो मेरो आफ्नो नोकरी जाने भयो। त्यसरी नै कर्मचारीहरूको नोकरी जाने भयो। सिन्कोना प्लान्टेसनको श्रमिक वर्गको ईपीएफ डिपोजिट नभएर त्यो पनि डिस्कन्टिन्यू हुने भयो। के गर्ने? लिडर त भागेर जंगल पसिसकेपछि के चाहिँ गर्ने? जनता लथालिङ भइराखेको बेलामा
अनित थापा र विनय तामाङको नेतृत्वमा यसरी हुँदैन, जनतालाई बचाउनु पर्छ भन्ने एउटा सोच लिएर हामीले सरकारसँग, त्यति बेला बङ्गाल सरकारसँग हामीले मिलेर फेरि हामीले हाम्रो रेल आफ्नो ट्र्याकमा ल्यायौं, जसले गर्दा आज सम्पूर्ण शिक्षक शिक्षिका वर्गको सर्भिस कन्टिन्यू भएको छ। कमानमा खट्ने श्रमिक वर्गको ईपीएफ पूरा भएको छ। 3-3 महिनाको तलब बङ्गाल सरकारले दिनु सकेको छ। कर्मचारीहरूको सर्भिस सिधा हुन सकेको छ। हामीले त्यो मजबुरीमा बङ्गालको सरकारसँग एउटा कूटनैतिक सम्बन्ध गर्नु हाम्रो बाध्यता थियो। र आज आएर भन्छ हामीलाई गद्दार, माटो बेचुवा। हाम्रो माटोको स्थिति याद छ। आज हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ जति पनि छ सबमा 82.3% मान्छेको जमिनको कागजपत्र केही छैन। सिन्कोनामा बस्नेहरूको छैन, टी गार्डनमा बस्नेहरूको पर्जापट्टाको कुरै छैन। रेलवे ट्र्याक दार्जिलिङदेखि सुनादासम्म, खरसाङसम्मको रेलवे ट्र्याकमा बस्नेहरूको बडे बडे बिल्डिङको कसैको पनि कागजपत्र छैन। फरेस्ट बस्तीमा बस्नेको छैन, हाइवेमा बस्नेहरूको छैन। एनआरसी को कुरा आउँदैछ, जसरी भए पनि लाउँछ। भोलिको दिनमा बङ्गालमा एनआरसी लागेको दिन तपाईं र मेरो 82.3% मान्छेको यस्तो बिजोक हुन्छ, हरि बिजोक हुन्छ। त्यति बेला कहाँ जाने? यस्ता अन्धा लिडरहरूसँग पछि लाग्यो भने हाम्रो अवस्था यस्तो हुन्छ। र त्यसले गर्दा फेरि हामीले, हाम्रो पार्टीले सर्वप्रथम यो 82.3% जनताको जुन चाहिँ कागजपत्रको कुरा छ त्यो बङ्गाल सरकारले दिन्छ। हामीलाई थाहा छ बङ्गालमा पनि, उति तल मालदामा पनि, उति तल कुचबिहारमा पनि कोचे मेचे राजाको जमिन थियो, मालदा राजाको जमिन थियो। अनि त्यहाँ बस्ने मान्छेहरू राजाको रैतीहरू थियो, रजौटाहरू थियो। पछि 1954 सालमा ल्यान्ड रिफर्म्स एक्ट बनाएर त्यसको ल्यान्ड रिफर्म्स एक्ट 1955 को 49 धारा अन्तर्गत डिस्ट्रिब्युसन अफ ल्यान्ड भनेर राजाको जमिन बाँडेको छ। त्यहाँदेखि उता मात्रै तल कुचबिहार र मालदा एरियाको जनताहरूको आफ्नो कागजपत्र भएको छ। त्यसो भने हाम्रो हुँदैन। त्यसले गर्दा फेरि हामी त्यतापट्टि लागेको छौँ। अहिले गोर्खाल्यान्ड हुनु सक्दैन जबसम्म तपाईको भूमिको मालिक हुनुहुन्न, तबसम्म कुरै नगर्दा पनि हुन्छ गोर्खाल्यान्ड। 21 मा ममता ब्यानर्जी सघाउने, जिताउने, मुख्यमन्त्री भएको हेर्ने, अनि 24 मा चाहिँ फेरि गोर्खाल्यान्ड जसले उसको डिमान्डलाई सघाइदिन्छ फेरि 24 मा चाहिँ उतै लाग्ने। हाम्रो लिडरको भ्यू त्यस्तो छ, उसको सोच त्यस्तो छ। अब तिमी ठिका लिएर आयौ, हाम्रो भन्नु केही छैन। हामी त 2017 मै हामीलाई त छुट्याइदियो। हामी त पाखुरे हो, पाखुरे। ठिक छ, हामी बङ्गाल सरकारसँग मिलेको छौँ। हामी पाखुरे हो। पाखुरे भनेको बुझ्नुहुन्छ नि तपाईहरु। यति चाहिँ कमाई खाए भनेर एरिया छुट्याइदिएको हुन्छ। हामीलाई त्यही कारण त जिटिए को अध्यक्ष दिएको, बोर्ड मेम्बरहरू दिएर हामी चलाउँदै छौँ। हामी पाखुरे हो। तिमी हिजो आएर अब सिजन लाग्नु आट्यो, तिमीलाई खेताला ल्याएको। खेताला र पाखुरेमा फरक छ। खेतालाको आफ्नो जमिन हुँदैन। तिमीलाई कहाँ खटाउँछ भोलिको दिनमा तिमीलाई नै थाहा छैन। बा हाम्रो पाखुरेको जमिनमा तिमी खेताला लाग्छौ कि, बा तिमीलाई तल डुवर्सतिर पो खेताला लगाउँछ कि? तिमीहरू रेडी बस्नु। कहाँनिर जोत्नु लाउँछ, कहाँनिर जोताउँछ, त्यसको लागि रेडी बस्नु। हामी त हाम्रै घर आफ्नै भर हो। हामी बङ्गालको टिकटमा उड्दैनौ। हामी टिएमसी होइन। हामी हाम्रै घर आफ्नै भर हो। हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ 3 वटा एमएलए हाम्रो हुन्छ, हाम्रो सिम्बल हुन्छ।
यदि बंगालको टीएमसी सरकारले जीएमसी पार्टीले हामीमाथि जबरजस्ती गर्छ भने हामी हाम्रै भरमा उठ्छौं, हामी जितेको हुन्छौं। र त्यसले गर्दा फेरि चिन्ता गर्नु पर्दैन, हामी अहिले पाखुरे हौ, हामी खेताला होइनौ। अब लिडर चाहिँ त्यस्तो बनायो भने फेरि दुःख पाउँछ जनताले। 17 सम्म कति दुःख पाउनु भयो, भएको कुरा पनि सबै भत्काएर ल्यायो। अब अहिले आएर लिडरले चाहिँ फेरि भाइ हो राजनीतिमा यति घिनलाग्दो पोलिटिक्स चाहिँ नगर्दिनु नि भन्दैछ। अब त्यस्तो त उहिले यहाँ सिटोङ, त्यति बेला त सुदोङ भन्थ्यो, हाम्रो उताबाट बोजूहरू बाजेहरू आउनुहुन्थ्यो, यहाँ चाहिँ दबाई दिन्थ्यो। कहाँ जानु भएको भन्दाखेरि फादर बाउकोमा भन्थ्यो। बिचराहरूलाई फादर भनेको बाउ भनेको फरक उनीहरूले बुझ्दैन थिए, सिस्टर दिदी भन्थ्यो। त्यस्तै राजनीतिमा घिनलाग्दो पोलिटिक्स भन्ने लिडरको सोचको पछाडि हिँड्ने लाई चाहिँ के भन्नु। र त्यसले गर्दा फेरि हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज हामीसँग विनय तामाङ छ, आज हामीसँग अनित थापा छ, आज हामीसँग विद्वानहरू छ। हामी गोर्खाल्यान्डको मागलाई अगाडि राखेर हामी भोट माग्न आउँदैनौँ, तपाईँ र मेरो समस्या लिएरै भोट मागेको हुन्छौँ। भयो अब भावनामा सक्यो, भावनाले तुर्यो। अब गोर्खाल्यान्ड माग्नेहरू विद्वानहरू हुनुपर्छ, पढे लेखेकोहरू हुनुपर्छ। हामी राजनैतिक पार्टीले माग गर्नु हुँदैन। हामीले माग गर्यो भने अर्कै कुनै के हुन्छ, जिटिए डिजिएससी अझै अर्को कुनै के हुनु जान्छ। र त्यसले गर्दा तपाईहरुले विश्वासै नगर्नुहोस्, यो पढे लेखेका विद्वानहरूले माग्नु पर्ने कुरा हो। हिजो अस्ति अमित शाहले भन्दै थियो, संसदमा भारतको गृह मन्त्रीले गोर्खाहरूलाई एनआरसीले कुनै असर पर्दैन, किनभने उनीहरू 1950 सालको भारत नेपालको सन्धिको आधारमा उनीहरू ढुक्क पर्दा हुन्छ भन्दैछ। 1950 सालको धारा सन्धिले के भनेको छ अमित शाहलाई बुझाउनु छ। इन्डो नेपाल ट्रिटी, पीस ट्रिटी 1950, त्यसको धारा 7 मा उल्लेख गरेको छ नेपालकोहरू यता आउनु सक्छ, भिसा लाग्दैन, पासपोर्ट पर्दैन, यताकोहरू नेपाल जानु सक्छ, मगनी गर्नु सक्छ, जन्ती जानु सक्छ, लमी पठाउनु सक्छ, हुन्छ भइराखेको छ। धारा 7 हो त्यो। धारा 7 मा रेसिप्रोकल सिटिजन भन्छ, पेन्डुलम जस्तो घडीको यताम जानु सक्छ, उताम जानु सक्छ। तपाईँ र मेरो नेपालमा जाँदा नेपालमा के छ? अब कार्तिक लाग्यो, मंसिर लाग्यो, जोगी आउँछ, धारा 7 मा आएको हो, उठाएर जान्छ, सुँगुरको पाठा लिएर आउँछ, फर्केर जान्छ, धारा 7 हो त्यो। पोते मर्चा बेच्नु आउँछ, धारा 7 को हो। हाम्रोहरू पनि जान्छ, पिकनिक खेल्नु जान्छ, लुगा किन्नु जान्छ, पशुपति जान्छ, धरान जान्छ, पोखरा जान्छ। हामी धारा 7 को आधारमा जान्छौं, पासपोर्ट लाग्दैन। तर तपाईँ र मैले जसरी यहाँनिर 200 वर्ष भन्दा बेसी यहाँनिर बसेको छौं, नेपालसँग हाम्रो केही सम्बन्ध छैन, न हाम्रो शाखा सन्तान छ, न केही छ। आज धारा 7 मा ढुक्कै पर्ने भारतको गृह मन्त्रीले स्टेटमेन्ट दिइसकेपछि अब तपाईँ धारा 7 को मान्छे भइसकेपछि तपाईको के रहन्छ? यहाँ भोलिको दिनमा तपाईको उठीबास हुन्छ र यो सुल्झाउनु छ। अस्ति तल सुकुनाको मिटिङमा पनि हाम्रो अध्यक्षले यो कुरालाई उठाउनु भएको छ। र जबसम्म भारत र नेपालले धारा 7 इन्डो नेपाल ट्रिटीको धारा 7 माथि सुधार ल्याउँदैन, तबसम्म तपाईँ र मलाई विदेशीको लालसना लाग्छ। हाम्रो भाषा विदेशी हुन्छ, हाम्रो बोली विदेशी हुन्छ। हामी त्यो सुल्झाउने पट्टि गएको छौं। हाम्रो ढड्डा पड्डा हुनुपर्छ, हामी त्यो सुल्झाउने पट्टि छौं। र आज हेर्नुहोस्, अब यो 1 तारिखदेखि फेरि अर्को बुद्धि फलायो हाम्रो लिडरको।
झन्डाबाट टाउको निकाल्ने। हामीले त भनेको त हनुमान झन्डामा त नक्सा भएको त हनुमानको मात्रै देखेको भनेको, तर हाम्रोले लगाइहाल्यो। अब हिजोसम्म टाउको भएको खप्पर भएको डुलाइ हिँड्यो, आज फेरि त्यो 1 तारिकदेखि बुद्धि पलाएर फेरि त्यो टाउको निकाल्ने। ठिकै छ, राम्रो भयो। जति गाड्छौ, जति झन्डा लाउँछौ, सबै हाम्रो हुन्छ, सबै हाम्रो हुन्छ। लगाउन पहाडभरि। तिम्रो बाउको पार्टी होइन यो पार्टी सम्पूर्ण पहाडभरि छरिएर बसेको गोर्खाहरूको झन्डा हो, प्राइभेट कम्पनीको पार्टी होइन। चाहे टाउको झिक कि चाहे कम्मरदेखि मुनिको फोटो लाऊ कि चाहे जेसुकै गर, हामीलाई भन्नु केही पनि छैन। भारतको इलेक्सन कमिसनमा पनि 2018 को इलेक्सनमै हामीले बुझाइसकेको। तिमी त कहाँ थियौ, जङ्गलमा थियौ कि कतातिर थियौ, हामीलाई थाहा छैन। हामीले त्यति बेला 86 जनाको एफिडेभिट बुझाएको, हामीले केन्द्रीय समितिको रिन्युअल गरेको थिएन। लथालिङ थियो 2013-14 देखि रिन्यू नगरेर। यहाँ आरबी लामाई छ, रतन थापाई छ, हामीले हाम्रो एफिडेभिट बुझाएको छौँ। तर इलेक्सन कमिसन अफ इन्डिया पनि तिम्रो केन्द्र सरकारको खेलाउन भएकोले गर्दाखेरि क्लियर डिसिजन दिनु सकेन। तिमीलाई 1 बनायो, हामीलाई 2 बनायो। तिमी भन्दा हामी अगाडि छौँ। अब इक्जाम दिने बेलामा भागी हिँड्छौ, अब रिपिट गर 1 मा, हामी त पास भएर 2 मा छौँ। अब रिपिट गर, के गर्छौ? इक्जाम दिने बेलामा मुलाको पुतली खेदी हिँड्यौ। अब अहिले आएर फेरि अब 1 बाट सुरु गर, हामी त अर्को पालि 3 मा पुग्छौँ। फेरि याद गर्नु, फेरि पनि फेल भयो भने स्कुलले डिटेन गर्छ, निकालिदिन्छ, क्लास पाउँदैन। स्कुल भनेको चाहिँ जनता हो, याद गर्नु। यो पालि तिमीलाई निकाल्नेवाला छ, याद गर्नु। तिमी किसिम नबक्नु। हामी त आई लभ कर्स्याङ लेख्ने हो, आई लभ दार्जिलिङ लेख्ने हो, आई लभ मिरिक लेख्ने हो हामी। तिमीले त अब लेख्ने रहेछौ आई लभ टोयलेट कर्स्याङ भनेर लेख्ने रहेछौ। अब खरसाङलाई तिमी टोयलेट त सम्झिँदो रहेछौ। अब खरसाङमा अनुहार देखाउनु जाऊ त। अब योगेन भाइ कसरी हिँड्दैछ जान्दिन, खरसाङमा प्रभा दिदी कसरी डुल्दैछ खरसाङमा जान्दिन। अब टोयलेटको मान्छेहरू, अब तिम्रो लिडरलाई सोध। अब हाम्रो एरियामै आएर पनि अस्ति भने हामी सबैले विरोध जनायौँ। जोगी घाटमा युनिभर्सिटी कसरी हुन्छ? अब हामीलाई पनि के थाहा कसरी हुन्छ? इन्जिनियरको काम हो, इन्जिनियरको काम हो, जियोलोजिस्टको काम हो, आर्किटेक्चरको काम हो। अब कसरी हुन्छ भनेर हामीलाई पनि सोध्छ। अब बाँस गाडेर हुन्छ कि सिमेन्ट लगाएर हुन्छ कि, अब त्यसरी हुन्छ नि। तिमीले भन्नु चाहेको चाहिँ होला ठुल्ठुलो सिटीहरूतिर मात्रै युनिभर्सिटी हुन्छ, यस्तोमा हुँदैन भन्नु चाहेको होला। तिमीले देखेकै त्यति, तिमीले जानेकै त्यति। अब राजनीतिमा घिनलाग्दो पोलिटिक्स नगर्नुहोस् भन्ने मान्छेले अब निम्बुकै भामको अरेन्ज स्क्वास भन्नु बेर लाउँदैन। कति भन्नु, कति भन्नु? अब यस्तो लिडरलाई चाहिँ अगाडि लाएपछि हाम्रो जनता चाहिँ कता जाने? मैले अघि सुरुमा भने नि, अन्धालाई दोहोऱ्यायो भने, अन्धालाई दोहोऱ्यायो भने खाल्टामै हाल्छ। र त्यसले गर्दा फेरि अलिक पढे लेखेको, अब राजनीति र पोलिटिक्स बुझ्ने, के भनेको त्यसको शाब्दिक अर्थ बुझ्ने मान्छेकै पछि लाग्नुपर्छ। यो त 21औं शताब्दी हो नि त, एन्ड्रोइडको जमाना हो नि त। अब स्कुलै गएको छैन, अर्काले भनेको भरमा। अब कतिसम्म अर्काले भनेको सुन्ने र कतिसम्म उसले भन्ने, यस्तै हो दाजुभाइ दिदीबहिनीहरू।
र हामीमा चेत आउनुपर्छ। गल्ती हाम्रै छ। 2007 देखि टुप्पामा पुर्याउने गल्ती हाम्रै छ। होला तानी पढेकोहरूले नापेन, परेकोलाई चाहिँ ल्याउन त भनेर मुडेलाई ल्याएको। अब मुडेले जोत्नुसम्म जोतेर अब अहिले फेरि लागेको। अब फेरि 21 मा ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाएर यहाँ ल्याउने भनेर ठिका लिएर आएको छ। भएन भने बङ्गालमा मुख्यमन्त्री चिफ मिनिस्टर भएन भने त्यसो हुनु पनि त सक्छ, राजनीति हो। बिजेपी आयो भने हामीलाई त केही छैन। तिमीलाई भ्याकुरा खेदाइ गर्छ, तिमीलाई भ्याकुरा खेदाइ गर्छ। याद गर्नु, डल्लै तिम्रो पछाडि खागो जस्तो खनिन्छ, याद गर्नु। अनि बङ्गालको टिएमसीले पनि याद गर्नु, हामी बङ्गालको टिएमसीसँग मिलेको होइनै। हामी बङ्गालमा टिएमसी को सरकारसँग कूटनैतिक सम्बन्ध राखेको हो र टिएमसी त हाम्रो सम्धि परेको हो, सम्धि परेको। अब सम्धिले सम्धिको घरमा पनि जान्नुपर्छ है, कसरी बस्नुपर्छ। यहाँ सम्धिनीहरू निकै चहलपहल गर्दैछ। सम्धिको घरमा अप्ठ्यारो हुन्छ, साह्रै चलखेल नगर्नु। भोलिको दिनमा हामी त आफ्नै घर आफ्नै भर हो। हामी सम्धिलाई फेरि लाजा मर्दो, सम्धिनीलाई लाजा मर्दो बनाएर फर्काउनु नपरोस् हाम्रो घरमा। हामी इज्जतै गर्छौँ। ठिक ठाउँमा बस्नु। सम्धिनी भनेको 3 खेप ढोक गरेर भेट हुने हो। साह्रै गति छाडिहाल्नु हुँदैन, गति छाड्दैछ। यहाँ तल सिन्कोना प्लान्टेसन छ, सिटोङ प्लान्टेसन, कस्तो समस्या भइराखेको छ। प्रमोसन नपाएर दाजुभाइहरूले डन्ठे बैदार गर्नु परिराखेको छ। चपरासी चलाउनु पर्दैछ लेबरकै भरमा, लेबरकै तलबमा। अब हामीले सबै ठिक्क पारेर अस्ति ममता ब्यानर्जी चिफ मिनिस्टरले सबै सही गरेर हिल अफिसमा गयो। फेरि सम्धिनी आएर डिसेम्बर भित्र म गरिदिन्छु भनेर फेरि हाम्रोहरू त्यता लाग्यो। हामीले रोक्यौँ हाम्रो खुसी। अब हामी जनवरी लाग्यो, हामी सुरु गर्छौँ। अब यहाँ कर्मचारीहरू रिटायर भयो, घरमा केही छैन खाने, पेन्सनको भरमा। अब रेगुलर हुँदैन, सिजनल बसिरहेको छ। जबसम्म प्रमोसन खोलिँदैन, लेबर उठेर माथि कर्मचारी हुँदैन, तबसम्म सिजनल रेगुलर हुँदैन। तर सम्धिनीले त रेगुलर गरेरै छाड्ने डिसेम्बर भनेर गएको। डिसेम्बर तुर्यो, पोहोरको कुरा। सोध्नु कहिलेसम्म हुन्छ, सोध्नु, हावा पिट्नु हुँदैन। जिटिएमा ट्रान्सफर भएको डिपार्टमेन्ट हो, यसको इडी छ, यसको पिएस छ, ब्युरोक्रेट्स छ। त्यो माथि हाम्रो अनित थापा चेयरम्यान हुनुहुन्छ। जे गर्नुपर्छ जिटिएले गरेको हुन्छ। सम्धिनीहरू बाठो भएर आएर अर्काको सम्धिको घरमा मनपरी गर्नु हुँदैन, लाज हुन्छ। टिएमसीलाई भन्नु त्यति छ। र आउने दिनमा जुन इलेक्सन छ, त्यो इलेक्सनमा हामी हाम्रो भरमा उठेको हुन्छौँ। निर्धुक्क बस्नुहोस् तपाईहरु। यदि हामीलाई, मैले अघि भनिहाले, हामीलाई कारणवश हामीलाई करकाप गर्यो भनेदेखि हामी के गर्छौँ? हामी आफ्नै सिम्बलमा उठ्छौँ, हामी जित्छौँ। बङ्गालमा जुन सरकार आउँछ त्यो सरकारसँग हाम्रो फेरि पनि कूटनैतिक सम्बन्ध हुन्छ। हामीलाई कसले रोकेको छ? हामी फ्री, हामीले ठिका लिएको छैन। तिमीले जस्तो बङ्गालको चिफ मिनिस्टर फेरि पनि मुख्यमन्त्रीलाई नै बनाउँछु भनेर वादा गरेर आएको छैनौ। हिजो बोक्सी पनि भन्नु लायो, किसिम भन्नु लायो, आज फेरि उसैलाई नै चिफ मिनिस्टर बनाउँछु भनेर आयो। तिम्रो एउटा गल्तीले गर्दा यत्रो मान्छेले, यत्रो जनताले, यत्रो पहाडले धोका खान्छ। अब 3 वर्ष, 3.5 वर्षमा बुद्धिया पलाउने लिडर बरु जनताको पलाइसक्यो। 3.5 वर्ष लाग्यो, आयो। म त धेरै कुछ सिकेर आएछ, धेरै कुछ भयो भनेको त केही पनि रहेन रहेछ। छिङछिङे पनि नलिकन आयो रित्तै। बरु 3-3.5 वर्षमा त ट्युटर राखेर हिन्दी सिकेको भए हुने नि।
ठुलो उपलब्धि हुन्थ्यो, ठुलो। जस्तो थियो त्यस्तै पट अझै पट भएर आएछ। खरसाङलाई टोयलेट, जोगीघाटमा कसरी युनिभर्सिटी, राजनीतिमा पोलिटिक्स नगर्नु भन्नेहरू सिकेर आएछ। र भन्नु केही छैन, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। तपाईँहरूको हातमा आफ्नो एन्ड्रोइड फोन छ, सबैले एन्ड्रोइड फोनमा हेर्नुहोस्। भारतवर्षको डल्लै राजनीति हेर्नुहोस्, बङ्गालको राजनीति हेर्नुहोस्। हाम्रो आउने दिन राम्रो छ। तपाईँ र हामी यति नै बेला हो एक भएर बस्नुपर्छ। अनि यो आउने 21 को विधानसभामा हामी हाम्रो घरमा हाम्रो भरमा हामी उठेको हुन्छौँ। र निश्चिन्त बस्नुहोस्, तपाईँहरूले साथ दिनुहोस् हामीलाई। र यो नयाँ सोच अनि नयाँ विचारको पक्षमा हामी अवश्य यो पहाडमा जितेर यो पहाडको विकास गरेको हुन्छौँ। यहाँको बेकारीहरूको समस्या समाधान गरेको हुन्छौँ। यहाँको प्रगति गरेको हुन्छौँ। ठाउँ ठाउँमा हामी गएको हुन्छौँ। 24 घण्टा तपाईँहरूको निम्ति खटेको हुन्छौँ। र तपाईँहरू सबैलाई आज नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्दै, अनि आज यो घाममा पनि यसरी बसिदिनु भएको छ, आइदिनु भएको छ। तपाईहरूलाई हामी सेन्ट्रल कमिटी, आयोजक समिति, मङ्पू लाब्दा समष्टि, लाटपन्चर सिटोङ समष्टिको पक्षमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भन्ने कुरा यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।